राजेन्द्र लिङ्गदेनकै कारणले त अहिले यो लहर आइरहेको छ राप्रपाको लहर. उसलाई त तपाईँको कस्तो भन्नुलाई भनेदेखि माओवादीहरूले खेदो गरेर ज्यानै लिने हिसाबमा चाहिँ नि लागे, उनको घर गोठ जलाए, तर उनले चाहिँ मजाले त्यो कुराको कहीँ शिकायत गर्नु भएन. उहाँले चाहिँ आफ्नो घर गोठ जलाएको विषयलाई लिएर राज्यले क्षतिपूर्ति दिन्छ भनेर चाहिँ भन्दाखेरि नि भइगयो भनेर चाहिँ त्यो छोडिदिनु भयो. उहाँले एउटा क्रान्तिकारी रोमान्स भन्छ क्या त्यसलाई, क्रान्तिकारी रोमान्स वालाहरू धेरै छन् त्यहाँ. अनि त्यसले गर्दाखेरिमा उनीहरू त्यो क्रान्तिकारी रोमान्स मै अलमल लिने त्यसैबाट रमाउनेहरूबाट त्यो हुँदैन, सम्भावना छैन. राजा छ अझै पनि, त्यो चाहिँ गइसके त छैन. तर चाहिँ के छ भने नि राजाको बारेमा प्रश्नहरू पनि धेरै छन्. यदि राजाले चाहिँ वास्तवमा चाहिँ पुनर्स्थापितै हुन चाहेको हो भनेदेखि उहाँले श्वेतपत्र निकाले भयो नि त. किन त्यो चाहिँ मजाले त्यो के अरे दरबार हत्याकाण्डको चाहिँ अनुसन्धान हुन दिइएन? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक आनन्दराम पौडेल. उहाँसँग हामी समसामयिक राजनीति र आसन्न चुनाव र त्यसको अनुमानित परिणामका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ. म उहाँलाई स्वागत गर्छु. स्वागत छ. धन्यवाद. नमस्कार. आराम हुनुहुन्छ? सन्चै छ. अब यो चुनाव मुखैमा छ, राजनैतिक दलहरूका गतिविधिहरू त्यो सुरु भइसकेका छन्. नेपालमा वैकल्पिक राजनैतिक शक्तिको विषयमा पनि त्यो चर्चा चलेको, बहस भइरहेको धेरै भयो. के देख्नुहुन्छ यो आगामी चुनावमा नेपालमा कुनै त्यस्तो वैकल्पिक शक्तिको उदय हुने सम्भावना देख्नुहुन्छ तपाईँ? उदय हुने सम्भावना चाहिँ देखिया छ. अब एउटा हामीले चाहिँ सबभन्दा पहिले योभन्दा अलि अगाडि चाहिँ हाम्रो रविन्द्र मिश्रजी को साझा पार्टीलाई त्यो वैकल्पिक शक्तिको रूपमा जनताले एक्सपेक्ट गरे हो, अपेक्षा गरे हो. उहाँको वैकल्पिक शक्ति हुनु पनि पर्ने हो. उहाँ किनभने राष्ट्रलाई माया गर्ने, त्यो साझा पार्टीले राष्ट्रलाई माया गरेको पनि देखिया हो. उहाँहरू दाग नलागेकाहरू पनि देखिएको हो. उहाँहरूका चाहिँ नीति कार्यक्रम र उहाँहरूले चालेका कदमहरू, उहाँहरूले लिएको बाटो दिशाहरू पनि राष्ट्रकै पक्षमा, राष्ट्रमै पुग्ने, राष्ट्रलाई नै शिरमा बोकेर हिँडेको अवधि सब देखिएको हुनाले र राष्ट्रलाई माया गर्ने चाहिँ पार्टी रहेछ भनेर, राष्ट्रमुखी त भयो भनेर एउटा चाहिँ गरे. तर उहाँहरूको चाहिँ कस्तो भयो भनेदेखि कार्यशैलीमा उहाँहरूको चाहिँ ठुलो चाहिँ मात्रै खड्गो पऱ्यो. के पऱ्यो भनेदेखि उहाँहरू जनताका कुरा नसुन्ने, जनताका कुरा नसुन्ने, जनताको कुरालाई महत्त्व नदिने, वास्तै नगर्ने गर्दाखेरि जनतामा स्थापित हुन उहाँहरूलाई कठिन भइरहेछ र आफ्नो हाम्रो आवाजै सुन्दैन, हाम्रो कुरै सुन्दैन. अहिले त फेरि विवेकशील साझा जो रविन्द्र मिश्रले नेतृत्व गरिरहनु भएको छ, त्यो पार्टी नै यता राप्रपातिर मिसिँदैछ भन्ने चर्चा पनि चलिरहेको छ. हो हो, त्यहाँ चाहिँ कस्तो भयो भन्नाले होइन, उही हाम्रो गाउँघरको उखान भेडा भेडासँग बाख्रा बाख्रासँग भन्ने, यो वास्तवमा चाहिँ यो सही पनि हुँदो रहेछ. किनभनेदेखि चाहिँ त्यो साझा पार्टी आफ्नो चाहिँ विचार चाहिँ मात्रै अब दिशा बाटो दिशा ट्र्याक सुहाउने खालको अब चाहिँ हुनुपर्ने. उहाँहरूका चाहिँ को आयो त भनेदेखि त्यो मिलन पाण्डेहरू थियो होइन, विवेकशील तिरतिरका अब जो चाहिँ वास्तवमा उनीहरू राष्ट्रलाई बुझ्ने चेष्टा उहाँहरूले गर्नुहुन्न चाहिँ उतापट्टिकाले. किन कसरी होइन, उहाँहरू अब राष्ट्रको चाहिँ मजाले यहाँनिर हाम्रो चाहिँ मूल्य मान्यताहरू होइन, हाम्रो चाहिँ अब यहाँको हाम्रो आफ्नो किसिमका सभ्यता छ भनौँ न, सभ्यता छ, हाम्रो आफ्नै मौलिकता छ, हाम्रो मूल्य मान्यताहरू छ, मूल्य परम्पराहरू छ, त्यसलाई उहाँहरू चाहिँ वास्तवमा चाहिँ के छ भन्नाले भने त्यो के पनि होइन, नथिङ भन्नुहुन्छ, अथवा त्यसलाई पत्रु भन्नुहुन्छ, त्यसलाई थाङ्ने भन्नुहुन्छ, त्यो चाहिँ वास्तवमा काम लाग्ने होइन भन्नुहुन्छ, त्यसलाई फाल्नुपर्छ भन्नुहुन्छ. र यसरी चाहिँ हाम्रो आफ्नो मौलिकतालाई चाहिँ मजाले फालेर, मूल्य मान्यतालाई विसर्जन गरेर, र हाम्रो चाहिँ आफ्नो आफ्नो संस्कृति आफ्नो पहिचानलाई मासेर अनि त्यहाँबाट के गर्न खोजेको भन्ने कुरामा अलमल छ नि त उहाँहरूको. भनेपछि त के उहाँहरू कसैबाट परिचालित हो कि के हो भन्ने प्रश्न चिन्ह त खडा भयो नि त. तर अब साझाको बारेमा चाहिँ त्यस्तो थिएन. त्यसले गर्दाखेरिमा जब यो चाहिँ वास्तवमा उहाँहरूको चाहिँ त्यो अर्को त्यस्तो सोच राख्नेहरू, रविन्द्र मिश्रजीले त्यस्तासँग मिसिनु हुँदैन थियो भन्ने कुरा पहिलेदेखि नै जनतामा त्यो आएको हो. अब रविन्द्र मिश्र र राजेन्द्र लिङ्गदेनहरू एक ठाउँमा उभिनु भयो भनेदेखि चाहिँ त्यो शक्ति वैकल्पिक शक्ति हुनसक्छ. अहिलेका जो नेकपा, एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका जुन जुन दल छन् तिनीहरूलाई टक्कर दिन सक्ने दल बन्न सक्छ त्यो दल? बन्न सक्छ. तर उहाँ चाहिँ के छ भन्नलाई भने रविन्द्र मिश्रजीको त्यो शैली उहाँले चेन्ज गर्नुपर्छ. कस्तो शैली? होइन, रविन्द्र मिश्रजीको कमजोरी भनेकै के छ भनेदेखि सर्वसाधारण जनताको भोइस नसुन्ने, वास्तै नगर्ने, महत्त्वै नदिने जुन छ नि,
त्यति मात्रै कारणले गर्दाखेरि उहाँको चाहिँ साझा कठारिएर बसेको खुम्चिएर बसेको सङ्कुचित भएको त्यति मात्रै कारणले हो नि त. अनि त्यो एउटा शैली मात्र बदलिदिनु भयो भने उहाँको गलत भन्ने ठाउँ त अरू के पनि छैन नि. जस्तो उहाँले कसरी सुन्ने के गर्ने त्यो भन्नु होइन, उहाँको त आइरहेको छ हेर्नु सक्छ है. मतलब के छ भने उहाँको मेसेजबाट नै आइरहेको छ, उहाँको ट्विटर एकाउन्टको ह्यान्डल छ त्यहाँबाट पनि उहाँ जनताले पठाइरहेका छन्, मेसेन्जरबाट पनि पठाएका छन्, उहाँलाई पठाएको पठाइछन् र जनता यति भनेको रेस्पोन्स गर्नु गर्दैन गर्दैन पटक्कै गर्दैन. र अनि मलाई पनि अचम्म लागेर त्यो सुन्दा सुन्दा म आफै प्रयोग गर्छु भनेर मैले पनि गरेँ हेर्नुहोस्, मैले पनि गर्दाखेरि गर्नुहुँदो रहेछ. जबकि मेरो हामी सबै बसेर गरेका थियौँ त्यहाँनिर रविन्द्र मिश्रले पठाउन त जेन्युन कुराहरू पठाउँ रेस्पोन्स गर्दोरहेछ भने गर्दै गरेन. अनि त्यसपछि हाम्रो एकजना साथीले प्रयोगको लागि भनेर के अरे नरेन्द्र मोदीलाई पठाउनु भयो, ट्विटरमा पठाउनु भयो. उहाँले पठाएको 3 महिनापछि भए पनि रेस्पोन्स भयो, तर यहाँको चाहिँ वर्षौँ दिनसम्म पनि रेस्पोन्स हुँदैन. त्यो एउटा ठुलो चाहिँ मतलब त्यसरी त कसरी हुन्छ, जनताको कुरा नसुन्ने महत्त्वै नदिने रेस्पोन्सै नगर्ने त्यो कमजोरी उहाँले सुधार्नुपर्छ. र अब यतातिर चाहिँ के छ भन्नलाई भने हेर्नुहोस् यो राजेन्द्र सिंहदेल भने त चाहिँ अनौठो जीव पो चाहिँ देखा परिरहेछ कि. राजेन्द्र लिङ्गदेन भन्ने चाहिँ अनौठो जीव किन त राजेन्द्र लिङ्गदेनकै कारणले त अहिले यो लहर आइरहेछ, राप्रपाको लहर जुन आइरहेछ नि. राजेन्द्र लिङ्गदेनकै मात्र त्यो ठाउँमा यदि कमल थापा जाने जितेको भएदेखि यो लहर आउँदैन थियो. किन भन्नलाई भनेदेखि कमल थापा भनेको सन्दिग्ध व्यक्तिको रूपमा मैले त्यसरी सोचेका छन्, मूल्याङ्कन गरेका छन्, शङ्कास्पद व्यक्ति दोधारे भित्रभित्र एउटा गर्ने बाहिर उयो अरू भनौँ न यी कम्युनिस्ट नेताहरू छन् नि त, यी अझ प्रचण्डहरू त हाका हाकी नै द्वैत चरित्रका छन् होइन, द्वैत चरित्रका. त्यो कमल थापा पनि ठ्याक्कै त्यस्तै छ नि द्वैत चरित्रको. उहाँको चाहिँ मतलब क्रिस्चियन मिसनरीबाट पनि उयो गरेछ, उता पनि उयो गरेछ. अब त्यसले गर्दाखेरि उहाँको प्रष्ट छैन कि उहाँको चाहिँ किनभने उता पनि गरेछ, उता पनि साँठगाँठ गरेछ. गर्दाखेरिमा कमल थापाको द्वैत चरित्र होइन ट्रेबल चरित्र, कमल थापा जितेको भएदेखि यो लहर आउँदैन थियो. र राजेन्द्र लिङ्गदेनको हकमा चाहिँ के छ भन्नलाई भने हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेन एउटा चाहिँ जनजाति एउटा राईको छोरो भएर ऊ चाहिँ वास्तवमा चाहिँ यो हाम्रो मूल्य मान्यताको लागि हाम्रो चाहिँ वैदिक सनातनी सभ्यताको लागि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुराको लागि ऊ चाहिँ ज्यानै अर्पण गरेर लागिराखेका छ हेर्नुहोस् सुरुदेखि नै. उसलाई त तपाईँको कस्तो भन्नलाई भनेदेखि माओवादीहरूले खेदो गरेर ज्यानै लिने हिसाबमा चाहिँ लागे, उनको घर गोठ जलाए, तर उनले चाहिँ मजाले त्यो कुराको कहीँ शिकायत गर्नु भएन. उहाँले चाहिँ आफ्नो घर गोठ जलाएको विषयलाई लिएर राज्यले क्षतिपूर्ति दिन्छ भनेर चाहिँ भन्दाखेरि नि भइगयो भनेर चाहिँ त्यो छोडिदिनु हो उहाँले. जबकि चाहिँ चाहिँ त्यही बेलामा चाहिँ हाम्रो खुम्बहादुर खड्काजीको दाङमा चाहिँ घरमा आगो लगाएको भनेर उहाँले चाहिँ 40 लाख रुपियाँ चाहिँ राज्यबाट लिएरै छाड्नुभयो. 40 लाख रुपियाँ त लिनुभयो उहाँले, तर चाहिँ राजेन्द्र लिङ्गदेनले त्यहाँ लाग्दै लाग्नु भएन मात्रै होइन कि उहाँ सुरुदेखि नै राजेन्द्र लिङ्गदेन सुरुदेखि नै जुन चाहिँ मतलब जुन लाइनमा हुनुहुन्छ उहाँले चाहिँ भ्रष्टाचारको विरुद्ध चाहिँ मतलब त्यहाँ ज्याद छेड्दै आउनुभएको अहिले पनि त्यही छ. सुशासनको पक्षमा उहाँले आवाज निकाल्दै आउनुभएको त्यही छ. र न्याय सामाजिक न्यायको पक्षमा जुन आवाज निकाल्दै आउनुभएको त्यही छ. उहाँले चाहिँ मतलब यो प्रदेश संरचना आवश्यक छैन राष्ट्रलाई बोझ त्यही छ. सधैँभरि एकनासले आउनुभएको छ. र अर्को चाहिँ तपाईँको यो जातीय राजनीति तपाईँको चाहिँ यहाँ जातीय राजनीति यो चाहिँ मतलब जातीय विद्वेष जातीय विभेद जातीय विद्वेषको जहर 52 जति जम्मै खराब भनेर चाहिँ मतलब बाबुराम भट्टराई प्रचण्डहरूले 52 जति खराब भनेर उहाँ 52 को सरदै उहाँ आए. त्यसो भनेपछि उहाँहरूको राजनीति फलिफाप हुन्छ भनेर उहाँहरू 52 त खराब भनेर 52लाई न्याक्ने हो, 52लाई निचोर्ने हो, 52लाई सका यहाँबाट सखा पार्ने हो, र यो 52 अनि यो वैदिक सनातनी सभ्यता फाल्ने हो भनेर चाहिँ उहाँहरू चाहिँ लागिरहँदाखेरिमा उहाँले चाहिँ यो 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 आरक्षणको बारेमा उहाँले बोल्नुभयो. आरक्षणको बारेमा यस्तो पनि हुन्छ, आरक्षण त चाहिँ मतलब यो चाहिँ निरपेक्ष गरिबीको रेखा मुनि रहेका विपन्नहरूलाई दिने आरक्षणमा पनि जातीय विभेद गर्न पाइन्छ भनेर बोल्या बोल्या हुनुहुन्छ. राजेन्द्र लिङ्गदेनजीको चाहिँ कस्तो देखिन्छ भन्नलाई भने उहाँको चाहिँ कन्सिस्टेन्सी उहाँको चाहिँ एकरूपता उहाँको चाहिँ मजाले जे छ त्यही नै छ. सधैँभरि एकनासले चाहिँ अगाडि बढिरहेछ. जब तपाईँको कन्सिस्टेन्सी रहन्छ एकनासले जानुहुन्छ तपाईँको चाहिँ फेरबदल पिपल पाते हुनुहुन्न भनेदेखि चाहिँ तपाईँको माथि विश्वास गर्न सकिन्छ सकिन्छ. यहाँ हेर्नुहोस् न विश्वासकै कुरा गर्ने हो भने तपाईँको कस्तो हुन्छ भन्नलाई भने जो चाहिँ मजाले हाम्रो एउटा भनौँ न हाम मसँग ठ्याक्कै एगेन्स्टमा छ, मेरो प्रतिकूलमा छ, मेरो एगेन्स्टमा छ, विचारमा व्यवहारमा एगेन्स्टमा छ एगेन्स्टमा छ, तर ऊ चाहिँ सधैँभरि एकनासले एकनास त फरक पर्दैन भने त्यो चाहिँ तपाईँले चाहिँ चिन्ता गर्नु पर्दैन. त्यो चाहिँ तपाईँको चाहिँ त्यसलाई च्यालेन्ज हुँदैन.
कतै च्यालेन्ज हुन्छ भने तपाईँसँग सबभन्दा बढी नजिक भएर तपाईँकै चाहिँ लपक्कै टाँसिएर तर भित्रभित्र अर्थकै गरिरहेको चाहिँ शङ्कास्पद त्यो चाहिँ डेन्जरस हुन्छ, खतरा चाहिँ त्यो हुन्छ, जो चाहिँ नि तपाईँको चाहिँ नि तपाईँको एगेन्स्टमा उसले चाहिँ नि मात्रै खुलेर आइरहेको छ, तपाईँको एगेन्स्टमा खुलेर आइरहेको छ, विचारको हिसाबले व्यवहारको हिसाबले तपाईँको एगेन्स्टमा खुलेर आएको त्यो डेन्जरस हुँदैन। त्यसले गर्दाखेरिमा डेन्जरस त यिनीहरू भयो नि त। यहाँले के देखिरहनु भएको छ यो आसन्न निर्वाचनमा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिरहेको दलको अवस्था कस्तो होला? होइन, उनको अब जुन खिँदै सकिँदै गएको पार्टी केही न केही चाहिँ नि मतलब अब यसले स्थान बनाउँछ भन्ने हामीले नै आशा गरेका छौँ, किनभने अहिले जनलहर चाहिँ मतलब केही जस्तो निकै आछु नै पार्छ है, यो एमाले माओवादी नेपाली काङ्ग्रेसलाई राप्रपाले भनेर भन्छन्, त्यस्तो हुन्छ होला? त्यहाँसम्मको चाहिँ नजाउँ, किनभनेदेखि यिनीहरूको एमालेको नेटवर्क पनि मैले तल तलसम्म हेरेँ, एमालेको नेटवर्क त्यति चाहिँ हाम्रो माधव कुमार नेपालले त्यत्रो एडी चोटिको जोड लगाउँदाखेरि पनि एमालेको चाहिँ तल तलसम्मको चाहिँ मजाले जुन छ उहाँहरूको नेटवर्क र चाहिँ एमालेको पक्षमा जुन छ पहिलेदेखिको त्यसमा चाहिँ किल्ला भत्काउन सकेको चाहिँ अवस्था मैले देख्दिनँ। काङ्ग्रेसको पनि यथावतै छ र अब यी चाहिँ मजाले यी खुर्दुरी पार्टीहरू भनौँ न अब यिनीहरूका त अब त्यस्तै हो, अब माओवादी स्थापितै हुन सकेको छैन, तराईमा चाहिँ मजाले अब यो जुन मधेसवादी भन्नेहरू यिनीहरू त्यस्तै छ, कता हो यिनीहरू खोज्नुपर्ने, आफै कराएर हिँड्छन्, ठेगानै छैन, एउटा सुरमा हुनै सकेको छैन उनीहरूको पनि। माओवादी झन्झन खिँदै छेडै हुँदै अर्कोसँग नमिलेको त हाम्रो भविष्य छैन, उहाँ रुवावासी बिहानै बेलुकै रुवावासी गरिरहनु भएको छ। अब माधव कुमार नेपालको त खै सम्भावना नै छैन। त्यसले गर्दाखेरिमा अब यहाँ त्यो मुख्य च्यालेन्ज गर्ने भनेको अब काङ्ग्रेस र एमालेलाई हो, होइन त्यसैलाई मात्रै हो, किनभने निर्वाचनै तिनीहरूकै हो, तिनीहरूकै बिचमा निर्वाचन हुने, तिनीहरूकै बिचमा प्रतिस्पर्धा हुने हुनाले त्यो ठाउँमा अब राजेन्द्र लिङ्गदेनजीले कतिसम्म धक्का दिनुसक्छ भन्ने तपाईँको प्रश्नमा चाहिँ अहिले चाहिँ अहिलेकै यही निर्वाचन, किनभने आउनुभयो भने कति घोडा एक वर्ष हुँदैछ आउनुभयो, त्यस हुनाले अहिले आउँदै धक्का दिन सक्नु होला भनेर त्यति बढी चाहिँ एक्सपेक्ट नगरौँ। अहिले जो ठुला दल पुराना दल काप्रति चाहिँ जनताको त्यो ज्यादा वितृष्णा छ, त्यो भएर पनि वैकल्पिक दलका रूपमा अघि हामीले जो चर्चा गरेका पात्र र दलहरू हुन् तिनीहरू स्थापित हुन सक्छन् भनेर भन्छन्, यो वितृष्णा त्यता पोखिन सक्छ एकदम? त्यो चाहिँ हो, तपाईँले भनेको सही हो, एकदमै सही हो, वितृष्णा घृणै छ, यो चाहिँ मतलब यी स्थापित पार्टीहरूप्रति भनौँ न असाध्यै घृणा छ, चरम घृणा छ, घिनै मान्छन् नाम लिँदा पनि, जुन चाहिँ मतलब राजेन्द्र लिङ्गदेनजीले जुन बोल्नु भएको थियो नेपाली काङ्ग्रेसको अधिवेशनको उद्घाटन सेसनमा जुन उहाँले बोल्नुभयो, जनताले त यसो भन्छन् हामी नेताहरूलाई चाहिँ चोर भन्छन् भनेर जुन भन्नुभयो, कुन चाहिँ चोर आउने रे भनेर भन्छन्, अब यसरी वास्तवमा जनताको चाहिँ एकदम घृणाको अवस्थामा छ, तर त्यो घृणाले भए तापनि कस्तो हुँदो रहेछ भनेर भने जनता यहाँ जनताले पनि हेर्नुपर्ने कि अब त्यो अर्को चाहिँ वैकल्पिक शक्ति भन्ने चाहिँ के त अब चाहिँ मजाले ऊ साँच्चीकै हामीले चाहिँ अब साथ दियो भने यसले गर्छ त, यो दुईवटा कहाँ यो सामर्थ्यको हिसाबले पनि हेर्छन् कि उनीहरू, सामर्थ्यको हिसाबले पनि असल मात्रै भएर पुग्दैन नि त, सामर्थ्य पनि चाहियो होइन, त्यो पनि छ नि त, दुइटै कुरा छ। अब अहिले भनौँ न बल्ल बल्ल फैलिन थाल्यो नि त, अरविन्द केजरीवाल आजभन्दा 15-16 वर्ष अगाडि ऊ चाहिँ नि आइएएस अफिसर कर अधिकृत, अनि उसले चाहिँ जनताका पीडा दुःखमा चाहिँ राज्यले व्यवहारलाई चाहिँ चित्त बुझेन, राज्य जनताका पीडा व्यथामा राज्यले सम्बोधन गर्न नसकेको, राज्यको व्यवहारै मिलेन भनेर, अनि त्यहाँबाट उसले त्यो कुराहरू आवाज उठाउँदै राजीनामा गरेर सामाजिक अभियन्ता भएर पनि केही 2-3 वर्ष 3-4 वर्ष काम गर्यो, तर सामाजिक अभियन्ता मात्रै भएर चाहिँ मात्रै नसकिने रहेछ, पार्टी नै भएर राजनीतिमै हस्तक्षेप गर्न जानुपर्दो रहेछ भनेर आफ्नो टिमै लिएर दिल्लीबाट सुरु गरेको उसले भन्यो न, तर उसले चाहिँ के देख्यो भनेदेखि अब जनताले चाहिँ मात्रै देखेँ उसलाई बल्ल आएर परख गरे नि त, बल्ल आएर हो यो चाहिँ हो रहेछ, अब चाहिँ यसले चाहिँ अब गर्ने नै रहेछ, साँच्चीकै हो रहेछ भनेर अनि बल्ल पत्याएको हो नि त। अहिले चाहिँ पन्जाबमा भनौँ न पन्जाबका जनताले उसलाई स्वागत गरे, अब मैले सुनिरहेको छु, मैले हरियाणाको पनि एक दुईजना चाहिँ भेटेको थिएँ, हरियाणामा पनि ऊ चाहिँ अहिले लोकप्रिय भइरहेछ, चर्चामा छ, हरियाणामा पनि अरविन्द केजरीवाल आम पार्टी अहिले चर्चामा छ भनेर हरियाणाकै भाइहरूले अस्ति भन्नुहुन्थ्यो। भनेपछि अब यो चाहिँ के हुँदो रहेछ त भन्नलाई भने यो हतार
चाहिँ म चाहिँ यो हामीले चाहिँ यो बिग मार्टहरूमा गएर सपिङ मलमा गएर चाहिँ गएर दौडेर गएर किनेर ल्याए जस्तो त होइन नि त. जनताको चाहिँ आस्था आर्जन गर्ने भनेको कुरो चाहिँ होइन. तपाईँले आज काम गऱ्यो भरे भरे ज्याला आएको जस्तो पनि होइन. किनभनेदेखि तपाईँको भनौँ न अब विदेशतिर त चाहिँ हप्तै पछि पैसा पनि दिन्छ. अब भनेपछि आज काम गऱ्यो भरे नै चाहिँ मात्रै आयो पर्सि नै गएर त्यसको उपभोग गरिहाल्यो. अब यति हतारको चाहिँ विषय होइन. जनताको मनस्थितिमा प्रभाव पार्नु, विश्वास आर्जन गर्नु, उनीहरूको आस्था उमार्नु, यस यो चाहिँ वास्तवमा धेरै मसिनो कुरा छ. यो मसिनो कुरा छ. उनीहरूले मसिनोसँग परख गर्छन् जनताले. हुन त नेपाली जनतामा अब त्यो एउटा केही कमी छ. अलिकति हल्लाको पछि कुद्ने, लय लयमा लाग्ने, हल्लाको पछि कुद्ने यो बानी चाहिँ नेपाली जनताले छोड्ने हो भने जनताले धेरै बुझेर यो चाहिँ उसको सामर्थ्य पनि बुझ्नु पऱ्यो. अनि उसको चाहिँ मतलब यहाँ यहाँले देखिरहेको जो वैकल्पिक शक्तिका रूपमा यति बेला हेर्दाखेरि भनेको एउटा राप्रपा भन्नु, अर्को साझा भन्नु होइन. अब विवेकशील साझा र राप्रपा एकै ठाउँमा आयो भनेदेखि त्यही नै वैकल्पिक शक्तिका रूपमा यहाँको नजरमा यति बेला परेको दल होइन. अरू कुनै त्यस्तो देख्नु भएको छ तपाईँले? अरू देखा छैन. जस्तो एउटा कुरा के छ भनेर भनेदेखि तपाईँले भन्नुहोला अब सिके राउतको चाहिँ मतलब अब त्यो जनमत पार्टी उनीहरू त्यति फैलिन सकिरहेको छैन होइन. ठिकै छ, उहाँले चाहिँ जुन कोर्स चेन्ज गर्नुभयो त्यसपछि हामीले चाहिँ राष्ट्रले स्वागत त गरेछ उहाँलाई होइन. सिके राउतजीलाई ठिक छ, त्यो शङ्का त्यही त त्यो डर लाग्दो घिन लाग्दो अत्यन्त डर लाग्दो अत्यन्त अहिले यसो सुध्रिए जस्तो देख्यो मनमा चाहिँ त्यही छ कि सिकेर आउँ त्यो अझै पनि त्यो पनि छ त्यो तुस पनि होला भन्ने पनि छ. किनभने उहाँको चाहिँ उहाँले त्यो हिजो जे गरेँ गलत गरेँ भनेर त्यो चाहिँ अझै पनि त्यो कुराहरूलाई चाहिँ क्लियरिफाई गर्न सक्नु भएको छैन होइन. त्यो पनि एउटा छ, त्यो बाँकी छ. र अर्को कुरा उहाँ फैलिन सक्नु भएको छैन, उहाँको नेटवर्कहरू पनि फैलिएको छैन. त्यसले गर्दाखेरिमा उहाँ अहिले सम्भावनाको लिस्टमा पर्नुहुन्न. अर्को चाहिँ तपाईँ विप्लवको चाहिँ नि विप्लवको हेर्नुहोस् न, अहिले नै विप्लवको चाहिँ नि त्यहाँ मारामार छ. विप्लवको विप्लव जो चाहिँ मजाले भनौँ न पार्टीको हाइकमान्ड जुन छ बाई हाइकमान्डले चाहिँ निर्वाचनको उपयोग गर्नुपर्छ भनेर निर्वाचनको उपयोग गर्नुपर्छ भन्दाखेरिमा पनि ती भित्रै पनि अब भनौँ न त्यस्ता खालका अलिकति उभद्रिया खालको उभद्रो गर्ने हित हत्या हिंसा आतङ्क मचाएर रमाइलो गर्ने एउटा क्रान्तिकारी रोमान्स भन्छ क्या त्यसलाई, क्रान्तिकारी रोमान्स वालाहरू धेरै छन् त्यहाँ. अनि त्यसले गर्दाखेरिमा उनीहरू त्यो क्रान्तिकारी रोमान्स मैले नै त्यसैबाट रमाउनेहरूबाट त्यो हुँदैन, सम्भावना छैन. त्यसले गर्दाखेरिमा उहाँहरूको वैकल्पिक सत्य हुने छैन. वैकल्पिक सत्य हुने भने चाहिँ अब यो चाहिँ रविन्द्र मिश्रको साझा मात्रै भन्छु है म, त्यसमा चाहिँ अब यो विवेकशील नमिसाएको साझाको कुरा गरौँ, त्यसो कुरा गर्नु पऱ्यो. किन भन्नाला भने अब साझा पार्टी चाहिँ वास्तवमा राष्ट्रलाई माया गर्ने, राष्ट्र केन्द्रित, राष्ट्रलाई अगाडि राख्ने, राष्ट्रको बारेमा सोच्ने चाहिँ साझा चाहिँ देखिया हो. अब यो विवेकशील किन मिसाएको, किनभने उहाँहरू अर्कै प्याटर्नका अर्कै सोचै अर्कै भएकोले ल्याउनु हुँदैन थियो. बरु यो चाहिँ नि वास्तवमा राप्रपासँगको चाहिँ जुन अलि नजिक हुँदै जानुभएको छ अनि रविन्द्र मिश्रजी उहाँहरू नजिक भएर गए हुन्थ्यो. अब त्यहाँनिर अब बरु समस्या चाहिँ यो चाहिँ राप्रपाको समस्या चाहिँ उहाँहरूले हिन्दू राष्ट्र बोक्नु भएको छ ठिक छ, सुशासनका कुरा ठिक छ, भ्रष्टाचारको विरुद्ध ज्याद छेड्नु भएको छ त्यो ठिक छ, राष्ट्रको चाहिँ माया गर्नुपर्छ, राष्ट्रको चाहिँ हाम्रो मूल्य मान्यता परम्पराहरू, हाम्रो चाहिँ वैदिक सनातनी सभ्यता त्यो कुरा उठाउनु भएको छ त्यो पनि ठिक छ, सबै कुरा ठिक छ. त्यो एउटा राजा पनि लाई पनि बोकेर हिँड्ने, राजतन्त्र स्थापित पुनर्स्थापित गर्छु भन्दाखेरिमा चाहिँ अलिकति जनताले राजा राजतन्त्रकै बारेमा राजाहरूकै बारेमा प्रश्नहरू चाहिँ धेरै छ. अब फेरि यहाँदेखि जो भन्दै हुनुहुन्थ्यो जनलहर होइन, जनको नेतृत्वमा एउटा जनलहर आइरहेको, त्यो जनलहर राज संस्थाप्रतिको आशाले पनि त होला नि त फेरि. राजा छ अझै पनि, त्यो चाहिँ गइसकेको त छैन. तर चाहिँ के छ भने नि राजाको बारेमा प्रश्नहरू पनि धेरै छन्. यदि राजाले चाहिँ वास्तवमा चाहिँ पुनर्स्थापितै हुन चाहेको हो भनेदेखि उहाँले श्वेतपत्र निकाले भयो नि त, त्यहीँबाट सुरु गरे भयो नि त, श्वेतपत्र निकाल्ने राजाले पनि र कहाँ त्यो आफैप्रति निर्ममता पूर्वक निकाल्ने, आफैप्रति कठोर भएर निकाल्ने चाहिँ कति कठोर हुन सकिन्छ, कति आफैप्रति निर्मम हुन सकिन्छ. किनभने मैले यो यो गल्ती चाहिँ मबाट भएकै हो भनेर भन्नु पऱ्यो, यसरी यसरी भयो यो गल्ती यहाँनिर मैले यसरी गल्ती गर्नु पुगेँ भनेर. यहाँनिर तत्कालीन राजा नै अगाडि सर्नु पऱ्यो, त्यो त चाहियो नि. राजाका चाहिँ कमी कमजोरीहरूका आवाज चाहिँ उठिरहेको छ होइन, उठिरहेको छ. किन त्यो चाहिँ म चाहिँ त्यो के अरे दरबार हत्याकाण्डको चाहिँ अनुसन्धान हुन दिइएन, अनुसन्धान हुन किन रोकेको, अनुसन्धान चाहिँ गर्नु पर्दैन,
अनुसन्धानै गर्नु भएन उहाँहरूले. अनुसन्धान गर्नलाई त्यो बेलामा हामी सबैले आवाज उठायौँ, उहाँदेखि लिएर बेलायतको स्कटल्यान्डदेखि लिएर जो चाहिँ अनुसन्धान पोलिसीका माहिरहरू, विश्वमै माहिरहरू जो अनुसन्धान त भयो नि, आयोग बनाएको थियो. होइन, तपाईँ त्यसलाई अनुसन्धान भन्नुहुन्छ, त्यो तारनाथ राणा भाटको चाहिँ भट्टालाई त्यसलाई अनुसन्धान भन्नुहुन्छ, के हो त्यो? त्यो अनुसन्धान त्यसलाई भनिँदैन. हेर्नुहोस्, अनुसन्धान भनेको त के छ भन्नलाई भनेदेखि सूक्ष्म र गहिराईमा पुग्नुपर्छ. अनुसन्धान भनेर सामान्य कुरा होइन, त्यति ख्यालख्याल कुरा होइन, त्यति हल्का फुल्का होइन नि त. अनुसन्धानै भएन नि त्यो चाहिँ, मात्र यसो बर बुझारत भएर यसो सर्वेक्षण जस्तो गरेर पनि कहीँ अनुसन्धान हुन्छ? अपराधको अनुसन्धान त्यसरी हुन्छ र? त्यो संसारमा कहीँ भए देख्नु भएको छ? तपाईँको जानकारीमा छ त्यस्तो त्यस्तो अनुसन्धान? त्यो चाहिँ मात्र के अरे, एउटा सभामुख, एउटा चाहिँ प्रधान न्यायाधीश, एउटा बसेर यसो चाहिँ बर बुझारत गरेर प्रतिवेदन हटाउनु, अब त्यस्तो पनि त्यसलाई पनि अनुसन्धान भन्नुहुन्छ भन्ने त अब यो मेरो भाउको के लाग्दैन. होइन भने अपराध अनुसन्धान त्यसलाई भनिँदैन, त्यो हुँदैन. अपराध अनुसन्धानमा त हेर्नुहोस्, ल्याबहरू प्रयोग हुन्छ, तपाईँको चाहिँ विज्ञहरू प्रयोग हुन्छन्, अनुभवी विज्ञहरू प्रयोग हुन्छन्, उनीहरूले सूक्ष्म ढङ्गले एक एक कुराहरूको क्ल्यु खोज्दै अगाडि बढ्छन्, क्ल्यु खोज्दै अगाडि बढ्छ, क्ल्यु खोज्दै अगाडि बढ्नुपर्छ. अपराधमा त क्ल्यु कति महत्त्वपूर्ण हुन्छ, क्ल्यु खोज्दै अगाडि सूक्ष्मभन्दा सूक्ष्म ढङ्गले त्यहाँदेखि अगाडि बढेर बल्ल एउटा चाहिँ निष्कर्षमा पुगेर अनि सबूत प्रमाणहरू चाहिँ पुष्टि भएपछि बल्ल निष्कर्षमा पुगेर, यो त तपाईँको चाहिँ के छ भन्नलाई भने साइन्टिस्टहरूको रिसर्च जस्तो हो क्या यो त तपाईँको यो अनुसन्धान भने त तपाईँ हामीलाई त यहाँ त के थाहा रहेछ. अब जस्तो अनुसन्धान नै हुन दिएन तात्कालीन दरबारले, अनुसन्धान गरेन दिएन गरेन भन्ने हो भनेदेखि, जस्तो यति बेला तपाईँकै शब्दमा जुन जनलहर भनेर भनिराख्नु भएको छ नि, त्यो जनलहर किन बढिरह जनलहर बढेको दुई तिनवटा कुरा छ. एउटा चाहिँ के छ भनेदेखि, अहिले तपाईँले भन्नुभयो वितृष्णा मात्रै भन्नु, म त घृणा नै भन्छु. यो चाहिँ काङ्ग्रेस एमालेका नेताहरू माओवादीलाई त एउटा ठुला दलप्रतिको ठुला दलप्रतिको अब चाहिँ मान्छे माओवादीप्रतिको त अझ चरम घृणा छ. माओवादीको नामै लिन चाहँदैनन् उनीहरूलाई, त मान्छेमै गर्दैनन् उनीहरू, त यो त राक्षस जस्ता भन्ने किसिमको, किनभने हत्या हिंसा यो जबरजस्ती कहाँ चाहिँ हत्या हिंसा कहीँ मात्रै, जबरजस्तीकै मात्रै, अब त्यसले गर्दाखेरि माओवादीको त गणनामै राख्दैन जनताले. तर यिनीहरूलाई पनि घृणा गर्छन्, साह्रै घृणा गर्छन् ए काङ्ग्रेस एमालेलाई. अनि त्यसले गर्दाखेरिमा उनीहरूले अब अहिले मैदान खाली छ क्या, वास्तवमा एउटा चाहिँ के छ भन्नलाई भने राजनीतिक मैदान खाली छ. त यो राजनीति पनि कस्तो हुँदो रहेछ भन्नलाई भनेदेखि, तपाईँको चाहिँ वायुको नियम हुन्छ नि, वायुको नियम त्यहाँ आठ नौ कक्षामा पढ्नु पर्थ्यो पहिले. वायुको नियममा चाहिँ के छ भने भ्याकुम हुनु हुँदैन भन्छ क्या, वायुको नियम चाहिँ त्यो हो, भ्याकुम हुनु हुँदैन र अनि ओहिरिहाल्छ त्यसरी ओहिरिएर अनि त्यसपछि त्यहाँ भुमरी सुभरी पर्ने भन्ने भनौँ, ठुलो हुरी तासहरू आउने ठुलो, त्यो त्यही हो, त्यही हो भ्याकुम, भ्याकुम हुनु हुँदैन, उनीहरूको नियम हो त्यो. त्यस्तै राजनीतिको पनि नियम चाहिँ भ्याकुम हुनु हुँदैन. अहिले राजनीतिक मैदान चाहिँ खाली हुँदै गइरहेको छ, किनभने जनताले संस्थापनको चाहिँ पार्टीहरूलाई, ठुला पार्टीहरूलाई घृणा गरिरहेको अवस्थामा र अर्को पार्टी चाहिँ वैकल्पिक चाहिँ शक्ति चाहिँ देखा नपरेको अवस्थामा जुन भ्याकुम छ, त्यो भ्याकुममा चाहिँ वास्तवमा अहिले वैकल्पिक शक्तिको खाँचो महसुस तीव्र रूपमा भइरहेको छ. त्यसले गर्दाखेरिमा यसमा राजेन्द्र लिङ्गदेनलाई पत्याएका छन् जनताले. उनको जस्तो लिङ्गदेनलाई पत्याएको कि मान्छेले यति बेलाको यो अवस्था हेरिरहँदा राप्रपालाई पत्याएको, राप्रपालाई पत्याएको भने यदि लिङ्गदेनको ठाउँमा जस्तो राप्रपा त नयाँ शक्ति होइन फेरि, यो त पुरानै हो. यदि चाहिँ मतलब यदि कमल थापा आएको भए यसको चौथाइ पनि लहर आउने थिएन, म ठोक्क गरेर भन्छु. कमल थापाप्रति चाहिँ त्यति सन्दिग्ध, त्यति मान्छे त्यो पनि उही यी माओवादीहरू यी कम्युनिस्टहरू जस्तै द्वैत चरित्रका हुन् भनेर उसलाई भन्थे. द्वैत चरित्रका हो पनि वास्तवमा, द्वैत चरित्रकै हो कमल थापालाई. त्यसो भने कमल थापा अध्यक्ष भएको भए यो लहर त के यसको चौथाइ पनि उठ्दैन थियो जनलहर. त्यसले गर्दाखेरिमा यो राजेन्द्र लिङ्गदेन पनि एउटा व्यक्तित्व पनि कारण हुँदो रहेछ भन्ने कुरालाई मान्नुपर्छ कि, किनभने राजेन्द्र लिङ्गदेन हेर्न त सुरुदेखिकै चाहिँ मात्रै हेरौँ न, उसलाई चाहिँ मात्र कहीँ चाहिँ डेट चाहिँ कहीँ चुकिया छैन. उसको चाहिँ चरित्रको बारेमा हेर्नुहोस्, उसको अभिव्यक्तिको बारेमा हेर्नुहोस्, सामाजिक न्यायको पक्षमा बोलेको हेर्नुहोस्, जनताको पक्षमा बोलेको हेर्नुहोस्, राष्ट्रको पक्षमा उभिएको हेर्नुहोस्, सब हर हिसाबले उता खरा सोना 24 क्यारेटको खरा सोना जस्तो पो छ त यो मान्छे त. होइन, उसलाई चाहिँ माओवादीले मारिसकेको, मार्न ऊ बालबाल बचेको माओवादीले मारेका, अब उसको घरै जलाइदिएको, अब त्यो कुरालाई पनि मान्छे अब उसले त्यो कुनै गुनासो छैन, गुनासो गराएको छ, कहीँ शिकायत गराएको छ. अब खुम्बा खड्काले 40 लाख लियो घर जलाएको, उसमा 40 लाख लियो, उसले पनि पाउने भनेर चाहिँ सबले पाउँछ नि भन्दा ए भइगयो भनेर उसले चाहिँ कुनै गुनासो नै गरेन. अब त्यसरी चाहिँ वास्तवमा त्यस्तो मान्छे क्या, एउटा त्यस्तो मान्छे भएको हुनाले पनि त्यसले पनि काम गर्छ क्या वास्तवमा. त्यसले गर्दाखेरिमा अब वैकल्पिक शक्तिको जुन तपाईँले कुरा गर्नु, वैकल्पिक शक्तिमा यी दुईवटा चाहिँ मिसिने हो भने रविन्द्र मिश्रको साझा र यो चाहिँ मर्ज भएर एक ठाउँमा आउने हो भने यो वैकल्पिक शक्तिको रूपमा स्थापित हुने सम्भावना चाहिँ मैले प्रबल देखेको छु. त
तर त्यही हो, यो चाहिँ अलिकति चाहिँ अहिलेको अहिले तात्तातै भन्ने कुरा त होइन, तर अब त्यही हो, उहाँले पनि सुधार गर्नुपर्छ, रविन्द्र मिश्रजीले पनि सर्वसाधारण जनताको कमन पिपलको भोइसलाई कदर गर्नुपर्छ, सुन्नुपर्छ, रेस्पोन्स गर्नुपर्छ। राजेन्द्र लिङ्गदेनजी त ठिक छन्, उनलाई त सच्याउनु पर्ने ठाउँमै देख्दिनँ म त राजेन्द्र लिङ्गदेनजी। अब केही गरी यो राप्रपाले जुन योभन्दा अगाडि प्राप्त गरेका मतको तुलनामा राम्रो मत अलि धेरै मत प्राप्त गर्यो भनेदेखि जनताले राज संस्थाको एजेन्डा रुचाएछन् भनेर भन्न सकिएला, त्यो अर्थ लगाउला। तर अब कुरा के छ भन्नाला भने त्यो प्रश्नहरू खडा भएका प्रश्नहरूलाई दरी मुनि छोपेर लुकाएर जाने हो भने भोलि यो पनि भोलि अब त्यसैले भोलि खान्छ। जब प्रश्नहरू आइसकेपछि, प्रश्नहरू उठिसकेपछि तपाईँको चाहिँ के छ भन्नाला भनेदेखि यो हाम्रो विश्व ब्रह्माण्डमा के छ भन्नाला भने तपाईँको चाहिँ विचारको उत्पत्ति भइसकेपछि त्यसको चाहिँ म चाहिँ त्यो ऊ पनि हुनुपर्छ, त्यसको चाहिँ अवसानमै पुग्नुपर्छ अथवा त्यसको निर्कलमै पुग्नुपर्छ। होइन भनेदेखि त्यो चाहिँ जिउँदो रहन्छ, विश्व ब्रह्माण्डको नियम हो यो। वास्तवमा तपाईँको विचारको जे उत्पत्ति भएको छ त्यो एउटा टुङ्गोमा पुग्नै पर्छ भन्ने विश्व ब्रह्माण्डको नियम हो यो। त्यसले गर्दाखेरिमा यहाँ चाहिँ मजाले जनताका प्रश्नहरू भने पनि उत्पत्ति भइसकेपछि, उब्जिसकेपछि, आइसकेपछि त्यो त्यसले एउटा चाहिँ छोड्दैन, त्यो उठिसकेको उठाइसकेको यी अजङ्गका प्रश्नहरू त्यसै चाहिँ मजाले लत्याएर दरीमुनि छोपेर चपरीमुनि चाहिँ हालेर दब्दैन। त्यसले गर्दाखेरिमा उहाँहरूले चाहिँ मजाले यो चाहिँ गर्नुपर्छ। यो चाहिँ वास्तवमा चाहिँ जनताको चाहिँ राजाकै बारेमा पनि प्रश्नहरू छन्, प्रश्नहरू छन्, अजङ्गका प्रश्नहरू छन्, प्रश्नहरू उठेका छन्। त्यो प्रश्नहरूलाई चाहिँ लत्याएर पन्छाएर मात्र चल्दैन, त्यो पनि गर्नुपर्छ। र रविन्द्र मिश्रजीको हकमा चाहिँ जनताको भोइस सुन्ने बानी गर्न पऱ्यो, त्यो शैली अपनाउनु पऱ्यो भने सम्भावना चाहिँ उहाँहरूको देख्छु म। हुन्छ, कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद यहाँलाई पनि, धन्यवाद श्रोता दर्शकहरूलाई, नमन गर्ने। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक आनन्दराम पौडेलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।